भन 5 को C त्यो एक्सप्लेन गर्ने वाला 5 को C है क्वेश्चन नम्बर 5 को C मा के भनेको छ भने एक्सप्लेन वाइ द शेयर अफ क्लोज इन फन्ड युजली हेभ प्राइस डिफरेन्ट फ्रम यानेभी। अब 5 को C मा त मैले यहाँ गराइसकेको छु। अब यो तिमीलाई देखाउँछु। तिमीलाई एमा यानेभी निकाल भनिरहेको छ। क्वेसन नम्बर 5 को C मा हेर त यो स्क्रिन सेयर भइरहेछ हो। हजुर सर भएको छ। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यान एसो इक्वल टु हामीलाई दिएको छ 1 मिलियन सेयर द्याट इज 10 लाख सेयर्स दिएको छ। लाइबिलिटिज इक्वल टु 5 लाख भनेर दियो। अनि नम्बर एमा नेट एसेट भ्यालु पर सेयर यानेभी इक्वल टु वाट। यानेभी निकाल्नको लागि अब फन्डले 4वटा एसेटमा लगानी गरेर उसले पोर्टफोलियो बनाएको छ। त्यसकारण गर्दा पहिला त हामीले टोटल मार्केट भ्यालु अफ पोर्टफोलियो एसेट निकाल्छौँ। एमबिए निकालिसकेपछि मात्र हामीले यानेभी निकाल्न सक्छौँ। अब एमबिए निकाल्ने केसमा कम्पनीले 4वटा ब्याङ्कको सेयरमा लगानी गरेको छ। हिमालयन ब्याङ्क अनि आएर नेभिल ब्याङ्क अनि नेपाल एसबिआई ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयरमा लगानी गरेको छ। कति कति सेयर र आजको मार्केट प्राइस कति छ त्यो पनि दिएको छ। त्यसै कारणले गर्दा पहिला हामीले निकाल्यौँ टोटल मार्केट भ्यालु अफ पोर्टफोलियो एसेट एमबिए इक्वल टु नम्बर अफ सेयर इन्टु प्राइस। अब हिमालयन ब्याङ्कको 50,000 सेयर इन्टु प्राइस 850 प्लस अर्को छ नेभिल ब्याङ्कको 25,000 सेयर इन्टु प्राइस 650 प्लस एसबिआई ब्याङ्कको 10,000 सेयर इन्टु प्राइस 350 प्लस स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 5,000 सेयर इन्टु 1500 प्राइस गर्दा 69,50,000 हाम्रो एमबिए टोटल मार्केट भ्यालु अफ एसेट आयो। नाउ यानेभी पर सेयर इक्वल टु एमबिए माइनस लाइबिलिटिज डिभाइड बाई यान एसओ। हामीले भर्खरै एमबिए निकाल्यौँ 69,75,000 माइनस लाइबिलिटिज हामीलाई 5 लाख दिएको छ। 5 लाख डिभाइड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गर्दा 10 लाख सेयर 1 मिलियन सेयर दिएको छ। यो गर्दा कम्पनीको नेट एसेट भ्यालु पर सेयर रुपिस 69.25 पर सेयर हामीले निकाल्यौँ। अब बीमा सोधेको छ हामीलाई would you buy or sell the share of fund if they are trading at rupees 40 per share। माथि क्वेसनले सिधी भनिदिएको छ एनआइटिसी इज द क्लोज इन म्युचुअल फन्ड भनेको छ। क्लोज इन म्युचुअल फन्ड भनेको छ क्लोज इन म्युचुअल फन्डको सेयर मार्केटमा प्रिमियम अर डिस्काउन्टमा ट्रेडिङ हुन सक्छ। प्रिमियम अर डिस्काउन्टमा ट्रेडिङ हुँदा यानेभी भन्दा बढी मूल्यमा ट्रेडिङ भयो भने प्रिमियम, यानेभी भन्दा कम मूल्यमा ट्रेडिङ भयो डिस्काउन्ट। यहाँ अहिले मार्केटमा 40 रुपियाँमा किनबेच भइरहेछ तर यसको वास्तविक हुनुपर्ने मूल्य चाहिँ हामीले निकाल्यौँ 69.25। त्यस कारणले गर्दा यो डिस्काउन्टमा ट्रेडिङ भइरहेको छ। डिस्काउन्टमा ट्रेडिङ भएको सेयर हामी किन्नुपर्छ भन्ने डिसिजन दिन्छौँ। लगभग 70 रुपियाँ पर्ने सेयरलाई हामी किन्यौँ भने 40 रुपियाँमा किन्न पाउँछौँ मार्केटले। त्यस कारण डिसिजन दियौँ सेयर्स अफ द कम्पनी सुड बी पर्चेज ड्यू टु द अन्डर प्राइस स्टक बिकज the market price is less than NAV per share। दिएको मार्केट प्राइस 40 रुपिस हामी क्याल्कुलेट गरेको यानेभी एप्रोक्सिमेटली 70 रुपिस भन्दा कम छ। त्यस कारणले गर्दा यो अन्डर प्राइस हो। अन्डर प्राइस कम्पनीको सेयर चाहिँ हामी किन्छौँ भनेर डिसिजन दियौँ। अब किन एउटा क्लोजिङ फन्डको प्राइस यानेभी भन्दा डिफ्रेन्ट हुन्छ, युजुअली डिफ्रेन्ट हुन्छ भनेर। Closed-end fund shares are listed in secondary market or stock exchange, and its price is determined by demand and supply factor of market. Therefore, the price of closed-end fund usually different from NAV। Closed-end fund का शेयरहरू स्टक एक्सचेन्जमा लिस्टेड हुन्छ। जब स्टक एक्सचेन्जमा लिस्टेड हुन्छ यसको प्राइसलाई मार्केटको डिमान्ड एन्ड सप्लाई फ्याक्टरले डिटरमाइन गर्ने हो। त्यसै कारणले गर्दा यानेभी भन्दा यो युजुअली डिफ्रेन्ट प्राइसिङमा ट्रेडिङ भएको हुन्छ भनेर दिन्छौँ। यहाँ लेख्यौँ द सेयर्स अफ क्लोज इन फन्ड आर लिस्टेड एन्ड ट्रेडेड इन सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा लिस्टेड हुन्छ र त्यहाँ ट्रेडेड हुन्छ। सो
price of closing fund is determined by demand and supply factor of market, and price is different from the NAV. यसको प्राइसलाई डिमान्ड एन्ड सप्लाई फ्याक्टरले डिटरमाइन गर्ने भएको कारणले गर्दा जेनरली क्लोज इन फन्डको शेयरको प्राइस चाहिँ ENAV भन्दा डिफरेन्ट हुन्छ भनेर। यसमा के कन्फ्युज छ कि छैन अहिले मैले भनेको पार्टमा? छैन सर, भयो। अर्को कतिको भनेको थियो? 7 को कति नम्बर? खै सर 8 लिनाले 7 को 8 ए 7 को ए मा हेर त ENAV and load fee भनेर दिएको छ। If a mutual fund net asset value rupees 23.40 and fund sells at rupees 25, अब यो फन्डको ENAV 23 रुपैयाँ 40 पैसा हुँदा हुँदै पनि फन्डले आफ्नो शेयर बेच्दा 25 रुपैयाँमा बेच्छ भनेको जब आफ्नो सेलिङ प्राइस र अफरिङ प्राइस ENAV भन्दा बढी चार्ज गर्छ भने त्यो फन्ड चाहिँ लोड फन्ड हो। माथि लोड फन्ड नै भन्दै छ। What is the load fee as a percentage of ENAV value? ENAV value को पर्सेन्टेजमा लोड फी कति होला? What is the load fee as a percentage of offering price? अफरिङ प्राइस को पर्सेन्टेजमा कति होला? त्यही कुरा हामी यहाँ गिवन टिप्यौं क्वेशन नम्बर 7 मा। ENAV per share 23.40, offering price or selling price 25, लोड फी पर शेयर कति रहेछ त? एउटा शेयरमा कति रुपैयाँ फी चार्ज गरेछ भन्दा अफरिङ प्राइस माइनस ENAV 25 माइनस 23.4 गर्दा 1.6 रुपीस 1.60 पर शेयर चाहिँ लोड फी रहेछ। अब यो सेलिङ प्राइस को अफरिङ प्राइस को कति पर्सेन्ट हो? ENAV को कति पर्सेन्ट हो? दुईटा पार्ट सुरेछ। अब निकाल्यौ लोड ए सर यो त सिधै पो आउँथ्यो 1.6 त। घटाएर निकाल्ने त हो नि। यता सुन्नु ए, त मैले चाहिँ फर्मुला हालिवरी यति लामो। ए अब यो रुपीजमा हामीले डाइरेक्ट निकाल्यौं 23 रुपैयाँ 40 पैसा उसको ENAV हुँदा हुँदै पनि उले अफरिङ प्राइस चाहिँ 25 रुपीस मा सेल गरिरहेछ भने लोड फी कति चार्ज गरेर रहेछ? 1 रुपैयाँ 60 पैसा। अब लोड फी एज अ पर्सेन्टेज अफ ENAV को 1 रुपैयाँ 60 पैसा यो 23 रुपैयाँ 40 पैसाको कति पर्सेन्ट हो निकाल्न भन्छ भने लोड फी डिभाइड बाइ ENAV 1.6 डिभाइड बाइ 23.40 गर्दा 0.0684 6.84% भन्ने निकाल्नु। अर्को लोड फी एज अ पर्सेन्टेज अफ अफरिङ प्राइस निकाल्न भन्छ। पर्सेन्टेज अफ अफरिङ प्राइस लोड फी निकाल्दा लोड फी डिभाइड बाइ हाम्रो अफरिङ प्राइस, लोड फी हाम्रो 1.60 डिभाइड बाइ अफरिङ प्राइस 25 गर्दा 0.064 that is 6.4% निकाल्यो। अनि पार्ट बी मा हामीलाई सोधेको छ an opponent fund has a net asset value rupees 10.70 per share. It is sold with front end load fee. Load fee भन्नु front end load fee भन्नु एउटै। Front end load fee 6%. What is the offering price? यो त निकाल्न सकिहाल्छ होला। ENAV दिएको छ, front end load fee दिएको छ, offering price निकाल। Offering price is equal to ENAV divided by 1 minus load fee गरेको थियो। 10.70 divided by 1 point load fee 0.06 गर्दा offering price or selling price is equal to rupees 11.38 per share भनेर। मैले अर्को क्लासले गराउँदा यो धेरै क्वेशनहरु सल्भ गरेर राखेको छु, म यसैलाई डिस्कसन गर्छु। अब म आज अर्को टपिकमा गएँ। हामीले हिजो यहाँसम्म गरेका थियौं क्लोजिङ फन्ड को प्रिमियम और डिस्काउन्ट निकाल्ने पार्ट। तिमीलाई मैले यसको फाइल पठाइसकेको छु, बुकमा पनि हेर, फर्मुलाहरु हुन्छ। अनि लोड फन्ड को अफरिङ प्राइस निकाल्ने जुन हामीले पहिला पनि गरिसकेका छौं। अर्को नो लोड फन्ड भनेको त्यस्तो म्युचुअल फन्ड जसले आफूले शेयर बेच्ने बेलामा अथवा इन्भेस्टरबाट शेयर किन्ने बेलामा कुनै प्रकारको फीहरु अथवा कमिसनहरु चार्ज गर्दैन, त्यस्तो फन्डलाई हामी नो लोड फन्ड भन्छौं। त्यसैकारणले गर्दा नो लोड फन्ड को अफरिङ प्राइस जहिले पनि ENAV बराबर हुन्छ, सेलिङ प्राइस और अफरिङ प्राइस ENAV सँग इक्वल भएर बस्छ। अब अर्को टपिक छ हामीले म्युचुअल फन्डमा लगानी गर्दा कुन कुन कस्टलाई बियर गर्नुपर्छ त, जसलाई हामी भन्छौं
कस्ट अफ इन्भेस्टिङ इन म्युचुअल फन्ड। हामीले यदि म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्यौँ भने कस्तो प्रकारको र कुन कुन कस्टलाई हामी यहाँ हामी बियर गर्नुपर्छ। कस्ट अफ इन्भेस्टिङ इन म्युचुअल फन्डमा पहिलो हाम्रो फ्रन्ट इन लोड फी छ, सेकेन्ड ब्याक इन लोड फी छ, थर्ड अपरेटिङ एक्सपेन्सेस छ र फोर्थ 12B1 चार्जेस छ। फ्रन्ट इन लोड फी भनेको इन्भेस्टरले सेयर किन्ने बेलामा, म्युचुअल फन्डबाट सेयर किन्ने बेलामा अथवा म्युचुअल फन्डले इन्भेस्टरलाई सेयर बेच्ने बेलामा चार्ज गर्ने फीलाई फ्रन्ट इन लोड फी भनिन्छ। यसले इन्भेस्टरको पर्चेस प्राइसलाई इन्क्रिज गरिदिन्छ। 20 रुपियाँ यानि 10% फ्रन्ट इन लोड फी चार्ज गर्यो भने अब हामीले 20 + 20 को 10% 22 रुपियाँ फी तिर्नुपर्ने हुन्छ अथवा अफरिङ प्राइस यानि भन्दा बढी गराउँछ। यस्तो फीलाई फ्रन्ट इन लोड फी भन्छ। A front end load fee is a commission or sales charge paid when investor purchase the share. इन्भेस्टरले सेयर किन्ने बेलामा तिर्ने फीलाई फ्रन्ट इन लोड फी भनेको छौँ। लोड फी इफेक्टिभली रिड्युस द अमाउन्ट अफ मनी इन्भेस्टेड। हामीले गरेको इन्भेस्टमेन्ट एमाउन्टलाई यसले रिड्युस गर्छ अथवा हाम्रो पर्चेस प्राइसलाई इन्क्रिज गर्छ। भने सेकेन्ड फी छ ब्याक इन लोड फी, जसलाई रिडेम्सन फी और एक्जिट फी भनेर भन्छौँ। इन्भेस्टरले सेयर किन्ने बेलामा तिर्ने फी फ्रन्ट इन लोड फी, इन्भेस्टरले आफूले सेयर बेच्ने बेलामा तिर्ने फीलाई ब्याक इन लोड फी और रिडेम्सन फी और एक्जिट फी भनेर भन्छौँ। A back in load fee is redemption or exit fee incurred by mutual fund when you sell your share. जब इन्भेस्टरले आफ्नो सेयर सेल गर्ने बेलामा तिर्ने फी हुन्छ त्यो फीलाई हामी ब्याक इन लोड फी और रिडेम्सन फी और एक्जिट फी भन्छौँ। भने थर्ड पार्ट छ अपरेटिङ एक्सपेन्सेस छ। अपरेटिङ एक्सपेन्सेसलाई एनुअल कस्ट जुन चाहिँ इन्भेस्टमेन्ट म्यानेजरलाई इन्भेस्टरले तिर्नुपर्ने कस्टको रूपमा, यो एनुअल पर्सेन्टेज कस्टको रूपमा पनि लिइन्छ अपरेटिङ कस्ट अथवा अपरेटिङ एक्सपेन्सेस। Operating expenses are the cost incurred by mutual fund in operating the portfolio, including administrative expenses and advisory fee paid to the investment manager. अरू फन्ड सञ्चालन गर्नको लागि लाग्ने डिफ्रेन्ट एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू छ, अरू इन्भेस्टमेन्ट म्यानेजरलाई तिर्नुपर्ने एडभाइजरी फीहरू छ। यो सबै कस्टहरू म्युचुअल फन्डले बियर गर्नुपर्ने हुन्छ। यो कस्टलाई बियर गर्नको लागि इन्भेस्टरबाट उसले सर्टेन फी चार्ज गरेको हुन्छ। त्यो फीलाई एनुअल अपरेटिङ एक्सपेन्सेस भन्छौँ, जुन एनुअली चार्ज गरेको हुन्छ। भने लास्ट 12B1 चार्जेस, यो पनि एनुअल कस्टकै पार्ट हो। हामी कहाँ यसलाई 12B अपरेटिङ कस्ट अन्तर्गतै राखिन्छ। म्युचुअल फन्डको कन्सेप्ट युएसएबाट प्र्याक्टिस भएको कारणले गर्दा युएसएको म्युचुअल फन्ड रेगुलेसन एक्टको सेक्सन 12 को B को 1 मा एनुअली इन्भेस्टरलाई यति फी चार्ज गर्न पाउनेछ भनेर प्रोभिजन गरेको छ। त्यही प्रोभिजन अन्तर्गतको कस्ट 12B1 फी हो। यसलाई हामी कहाँ अपरेटिङ कस्ट अन्तर्गतै राखिन्छ। द सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन अलाउज द म्यानेजर अफ so called 12B1 fund to use the fund asset to pay for distribution costs such as advertising, promotional, literature, including annual report and prospect. अब फन्डले आफ्नो सेयरहरू बेच्नको लागि डिफ्रेन्ट प्रमोसनल एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ अथवा सुसूचित गर्नुपर्ने हुन्छ, रिपोर्टहरू पब्लिस गर्नुपर्ने हुन्छ। त्योसँग रिलेटेड कस्ट हो 12B1 फी, जुन म्युचुअल फन्ड कम्पनीहरूले आफ्नो इन्भेस्टरलाई एनुअली चार्ज गर्ने गर्छन्। अब हामी म्युचुअल फन्डमा लगानी गर्दा यो कस्टलाई बियर गर्नुपर्छ भने अब म्युचुअल फन्डमा यी कस्टहरू सहित म्युचुअल फन्डको फ्युचर भ्यालु कसरी निकाल्ने त? अब क्यालकुलेसन अफ फ्युचर भ्यालु by with considering the all costs incurred in mutual fund, यो सबै प्रकारको कस्टलाई कन्सिडर गरेर फ्युचर भ्यालु निकाल्ने पार्ट यो फर्मुला बुकमा कुनै पनि भेटिँदैन है। यो मैले आफै यहाँ डेभलप गरेर राखेको छु। हामी फ्युचर भ्यालु निकाल्दा त जेनरली FB = PB × 1 + I को पावर n गर्छौँ। त्यही फर्मुलालाई एक्सपान्ड गरेको छ।
सबै खालको कस्टहरूलाई इन्क्लुड गरेर फ्युचर भ्यालु कसरी निकाल्ने त? द्याट इज क्यालकुलेसन अफ फ्युचर भ्यालु अफ फन्ड बाई कन्सिडरिङ अल कस्ट। यहाँ भएका सबै कस्टलाई कन्सिडर गरेर यदि फ्युचर भ्यालु निकाल्नु छ भने फर्मुला यसरी हामी राख्छौँ। फ्युचर भ्यालु अफ फन्ड इक्वल टु इन्भेस्टमेन्ट एमाउन्ट भनेको प्रेजेन्ट भ्यालु इन्टु 1 माइनस फ्रन्ट इन लोड फी। इन्भेस्टमेन्ट एमाउन्ट इन्टु 1 माइनस फ्रन्ट इन लोड फी भनेको प्रेजेन्ट भ्यालु इन्टु 1 प्लस आई को पावर एन भनेको 1 प्लस एसपीआर माइनस एनुअल कस्ट इन्टु 1 माइनस ब्याक इन फी को पावर एन। इन्भेस्टमेन्ट इन्टु 1 माइनस फ्रन्ट इन लोड फी इन्टु 1 प्लस एसपीआर माइनस एनुअल कस्ट को पावर एन इन्टु 1 माइनस ब्याक इन फी भन्छ। अब यसरी हामीले फ्युचर भ्यालु हामी निकाल्न सक्छौँ। अब यसैसँग रिलेटेड एउटा क्वेसन छ। म्युचुअल फन्डको पर्फर्मेन्सलाई मैले अर्को क्लासमा गराउँला। आज मैले यसैसँग रिलेटेड एउटा क्वेसन गराउँछु। यो एउटा क्वेसन गराइसकेपछि तिमीहरूले यस क्वेसन नम्बर 12 त्यसपछि आएर क्वेसन नम्बर 22, 23, 24 एउटै क्वेसन हो है। क्वेसन नम्बर 12, 23, 22, 23, 24 एउटै क्वेसन हो। सबै यही फ्युचर भ्यालुसँग रिलेटेड क्वेसन छ। क्वेसन नम्बर 12 मा हेर त, सबैले बुक छ भने क्वेसन हेर त्यहाँ दिएको छ। द इक्विटी फन्ड सेल्स क्लास ए शेयर्स विथ फ्रन्ट इन लोड फी 6% and class B shares with 12B1 fee 0.4% annually. Annual 12B1 fee 0.4% छ। as well as back in load fee छ अर्को फन्ड B मा। back in load fee that start at 5% and fall by 1% in each of the full year. Investor hold the portfolio until 5th year. अब back in load fee आज चार्ज गर्यो भने, आज भनेको 0 इयरमा चार्ज गर्यो, अहिले चार्ज गर्यो भने 5%, हरेक वर्षको अन्त्यमा 1-1% घट्दै जान्छ अरे। भने इयर 1 मा गर्यो भने 4% भयो, इयर 2 मा गर्यो भने 3%, इयर 3 मा गर्यो भने 2%, इयर 4 मा गर्यो 1, इयर 5 मा गरेपछि 0 मा जान्छ। आफ्नो होल्डिङ पिरियडको अन्तिममा यो कस्ट 0 हुन्छ। भने ब्याक इन लोड फी चार्ज गर्दा स्टार्टिङ चार्ज चाहिँ 5% हो। स्टार्टिङ भनेको अहिलेको पिरियडमा 5% अथवा अहिलेको पिरियड भनेको 0 पिरियड हो। तर हरेक वर्ष चाहिँ 1% ले डिक्रिज हुँदै जान्छ र होल्डिङ पिरियड 5 इयर्स छ भने मैले assume that rate of return on the fund portfolio net of operating expenses is 10%. दुईटै फन्डको एनुअल रेट अफ रिटर्न अथवा एचपीआर चाहिँ 10% छ। अब नम्बर ए मा सोधेको छ what is the value of rupees 10,000 investment? हामीले फन्ड ए फन्ड बी मा 10,000 इन्भेस्टमेन्ट गर्यौं भने भ्यालु कति होला भनेको फ्युचर भ्यालु कति होला? इफ द शेयर आर सोल्ड आफ्टर 1 इयर, यदि 1 वर्ष होल्ड गरेर बेचियो, 4 इयर्स हाम्रो 4 वर्ष होल्ड गरेर बेचियो र 8 इयर्स 8 वर्ष होल्ड गरेर बेचियो भने भनेको पहिला गिवन टिप्यो हामीले। क्वेसन नम्बर 12 मा हेर त, दुईटा फन्ड छ, फन्ड ए एन्ड फन्ड बी दिएको छ। फन्ड ए एन्ड फन्ड बी, क्लास ए फन्ड, क्लास बी फन्ड। क्लास ए फन्डमा फ्रन्ट इन लोड फी 6% छ अरे, क्लास बी छैन, ब्ल्याङ्क 0। एनुअल 12B1 फी क्लास ए फन्डमा ब्ल्याङ्क छ, यो 0 भयो। क्लास बी मा 0.4% पर इयर भनेर दियो। ब्याक इन लोड फी क्लास ए फन्डमा ब्ल्याङ्क छ, यो 0। अब क्लास बी फन्डमा स्टार्ट फ्रम 5%, यदि अहिले चार्ज गर्ने भने 5% एन्ड फल बाई 1% इन इच इयर, हरेक वर्षमा 1% ले घट्दै जान्छ भने इयर 1 को अन्त्यमा गयो भने 5 - 1 4% भइहाल्छ। इयर 2 को अन्त्यमा चार्ज गर्नु पर्यो भने 4 - 1 3% चार्ज हुन्छ। यसरी हरेक वर्ष घट्दै जान्छ भने एनुअल एचपीआर इक्वल टु 10%, दुईटै फन्डको लागि 10% छ। अब नम्बर ए मा, इफ इनिशियल इन्भेस्टमेन्ट अफ बोथ फन्ड इज रुपीज 10,000, calculate the future value of fund after
1, 4 and 8 years. 1 वर्ष होल्ड गरेर बेच्दा, 4 वर्ष होल्ड गरेर बेच्दा र 8 वर्ष होल्ड गरेर बेच्यो भने कुन चाहिँ सरी फ्युचर भ्यालु अफ इच फन्ड कति होला भनेर भन्नुहोस्। अब हामीले यसमा एउटै टेबलमा हामी निकाल्न सक्छौँ फ्युचर भ्यालु निकाल्ने फर्मुला युज गरेर। अब फ्युचर भ्यालु अफ फन्ड ए, फ्युचर भ्यालु अफ फन्ड ए हामी निकाल्दा हेर त फन्ड ए को लागि हाम्रो इन्भेस्टमेन्ट इन्टु 1 माइनस लोड फी इन्टु 1 प्लस एसपीआर माइनस एनुअल कस्ट को पावर n इन्टु 1 माइनस ब्याक इन फी। जुन जुन फी दिएको छ त्यो राख्ने, नदिएको फीको ठाउँमा 0 राख्ने। अब हामीले पहिलो यदि होल्डिङ पिरियड 1 इयर छ, आफ्टर 1 इयर फ्युचर भ्यालु निकाल्दैछौँ फन्ड ए र फन्ड बी को। इन्भेस्टमेन्ट भन्ने ठाउँमा दुईटै फन्डको लागि 10,000 इन्टु 1 माइनस फ्रन्ट इन लोड फी। फ्रन्ट इन लोड फी फन्ड ए को 6% छ, 0 माइनस 0.06 इन्टु 1 प्लस एसपीआर फन्ड ए को 10% भनेको 0.10 माइनस एनुअल कस्ट भनेको एनुअल 12B1 फी फन्ड ए को लागि 0 छ, छैन, ब्ल्याङ्क छ, 0 राख्यौँ को पावर। अब कति वर्षपछि 1 इयर पछि पावर 1 इन्टु 1 माइनस ब्याक इन फी। 1 माइनस ब्याक इन फी फन्ड ए को लागि 0 छ, त्यसकारण गर्दा 1 माइनस 0 राख्यौँ। यसलाई सल्भ गर्दा हाम्रो भ्यालु आयो 10,340, 10,340 रुपियाँ हामीले फ्युचर भ्यालु निकाल्यौँ फन्ड ए को यदि 1 वर्ष होल्ड गर्यो भने। यसरी फन्ड बी को होल्ड गर्यो भने कति हुन्छ त? यसमा फन्ड बी को पनि फ्युचर भ्यालु निकाल्ने फर्मुला इन्भेस्टमेन्ट इन्टु 1 माइनस लोड फी इन्टु 1 प्लस एचपीआर माइनस एनुअल कस्ट को पावर n इन्टु 1 माइनस ब्याक इन फी। अब इन्भेस्टमेन्ट यसमा पनि इन्भेस्टमेन्ट रुपिस 10,000 इन्टु 1 माइनस फ्रन्ट इन लोड फी फन्ड बी मा छैन, यी 0 छ। त्यसैगरी इन्टु 1 प्लस एचपीआर फन्ड बी को पनि एचपीआर 10% 0.10 माइनस एनुअल कस्ट हरेक वर्ष कति चार्ज गर्छ 0.4%। अब 0.4% लाई हामीले एनुअल कस्टमा 0.004 यसलाई डेसिमलमा कन्भर्ट गर्यो पावर 1 1 वर्षपछि भनेछ इन्टु 1 माइनस ब्याक इन फी। 1 माइनस ब्याक इन फी अब स्टार्ट गर्दा पो 5% हो, आज स्टार्ट गरियो 0 इयरमा स्टार्ट गरियो भने 1 वर्ष बितिसक्दा त 1% ले घट्छ, त्यसकारण गर्दा 5 माइनस 1 गरेर ब्याक इन लोड फी 4% राख्यौँ। 4% भनेको 0.04। अहिले 0 इयरमा चार्ज गर्यो भने 5% हो, हरेक वर्ष 1% ले घट्छ। अब 1 वर्ष बितिसक्यो भने 1% ले घट्ने भयो। अनि 2 वर्षपछि गर्यो भने फेरि 4 माइनस 1 गरेर फेरि 3%, यसै गरेर हरेक वर्ष घटाउँदै लैजान्छ। यसको फ्युचर भ्यालु निकाल्दा हामीले 10,521.60 निकाल्यो। अब यस्तै यही प्रोसेस अब यदि होल्डिङ पिरियड 4 इयर्स छ भने सबै कुरा त्यही नै हुन्छ। फन्ड बी को ए को लागि 10,000 इन्टु 1 माइनस फ्रन्ट इन लोड फी 0.06 इन्टु 1 प्लस एचपीआर 0.10 माइनस एनुअल कस्ट 0 को पावर 4 इन्टु 1 माइनस ब्याक इन फी छैन, 0 छ, गर्दा यसको भ्यालु 13,762.54 आयो। त्यसै फन्ड बी को पनि 10,000 इन्टु 1 माइनस फ्रन्ट इन लोड फी भनेको ठाउँमा 0 इन्टु 1 प्लस एचपीआर 0.1 माइनस एनुअल कस्ट यसको 0.4% दिएको छ, त्यसकारण गर्दा 0.004 को पावर 4 राख्यौँ 4 वर्ष होल्डिङ पिरियड हुँदा इन्टु 1 माइनस ब्याक इन फी। अब ब्याक इन फी 4औं वर्षमा त 1% हुने भयो। 0 इयरमा 5%, इयर 1 मा 5 माइनस 1 4%, इयर 2 मा 4 माइनस 1 3%, इयर 3 मा 3 माइनस 1 2%, इयर 4 मा 2 माइनस 1 हाम्रो 1% मात्र आयो, त्यसैले 1% राख्यौँ, गर्दा यसको फ्युचर भ्यालु 14,284.9 निकाल्यो। अब यदि 8 वर्ष होल्ड गर्यो भने 8 वर्ष होल्ड गर्यो भने फ्युचर भ्यालु कति त? फर्मुला त्यही नै छ। इन्भेस्टमेन्ट 10,000 इन्टु 1 माइनस फ्रन्ट इन लोड फी 6% 0.06 इन्टु 1 प्लस एचपीआर 0.08 सरी 0.004
10 माइनस एनुअल कस्ट भने अथवा 0 इन्टु 1 को पावर 8 8 वर्ष होल्ड गरेछ इन्टु 1 माइनस ब्याक इन फी 0 छ। यस गर्दा हामीले भ्यालु 20,149.73 निकाल्यो। यसलाई सल्भ गर्दा भने फन्ड बी को पनि यसै गरेर 10,000 इन्टु 1 माइनस फन्ड इन लोड फी 0 इन्टु 1 प्लस एचपिआर 0.1 माइनस एनुअल कस्ट 0.004 को पावर, अब यो 4 को पावर 8 इन्टु 1 माइनस ब्याक इन फी, अब 0 भयो ब्याक इन फी। आज 0 इयरमा 5, इयर 1 मा 4, इयर 2 मा 3, इयर 3 मा 2, इयर 4 मा 1, इयर 5 मा 0, इयर 6 मा 0। त्यसपछि अब सधैँभरि 0 हुँदै जान्छ। हरेक वर्ष 1% ले घट्दै जाने भएको हुनाले माइनसमा यो कस्ट लाग्दैन, त्यसकारण 0 राख्यो। यो गर्दा हाम्रो भ्यालु आयो 20,820.17। अब यो सबै कस्टलाई इन्क्लुड गरेर यदि 1 वर्ष 4 वर्ष र 8 वर्ष होल्ड गर्यौं भने हाम्रो फ्युचर भ्यालु अफ इच फन्ड निकाल भनेर चाहिँ हामीले त्यो निकाल्यो। अब यो पार्टमा कसैले के कन्फ्युज छ अहिले क्याल्कुलेट गरेको पार्टमा? नो सर। अब यसमा पार्ट बी मा सोधेको छ which fee structure provides higher net profit at the end of each investment horizon। अब इन्भेस्टमेन्ट होराइजन 1 इयर 4 इयर 8 इयर छ। यो 1 वर्षपछि 4 वर्षपछि 8 वर्षपछि हेर्यो भने सबै होल्डिङ पिरियडमा फन्ड ए को भन्दा फन्ड बी को फ्युचर भ्यालु बढी देखिन्छ। हेर त, यो 1 वर्ष होल्डिङ पिरियड हुँदा हाम्रो 10,521 आछ जुन फन्ड बी को, जुन फन्ड ए को भन्दा बढी छ। 4 वर्ष होल्डिङ पिरियड हुँदा 14,284 आछ जुन फन्ड ए को भन्दा बढी छ। 8 वर्ष होल्डिङ पिरियड हुँदा फन्ड बी को फ्युचर भ्यालु 20,820 आछ जुन फन्ड ए को भन्दा बढी छ। अब हामीले यसलाई डिसिजन दिँदा फ्रम द एबभ क्याल्कुलेसन फन्ड बी प्रोभाइड्स, फन्ड मात्र भएछ, फ्रम द एबभ क्याल्कुलेसन फन्ड बी provides higher net proceed or future value in each investment horizon due to the lower total cost of fund B than the fund A. So fund B is better investment than fund A। जतिसुकै होल्डिङ यहाँ दिएको होल्डिङ तिनवटै होल्डिङ पिरियडमा फन्ड ए को भन्दा फन्ड बी को हायर नेट प्रॉफिट और फ्यूचर भ्यालु आछ। यो आउनुको अर्थ टोटल लोअर कस्ट फन्ड ए को भन्दा भए टोटल लोअर कस्ट भएको कारणले गर्दा फन्ड बी को चाहिँ फ्यूचर भ्यालु बढी आयो। अब यस्तै क्वेशन नम्बर 12 जस्तै क्वेशन नम्बर यस 22 23 24 सेम छ है। यो चावडा क्वेशन पनि गरेर आऊ। भोलि त हाम्रो क्लास हुँदैन होला, अर्को क्लासमा मैले अब म्युचुअल फन्ड पर्फर्मेन्सको रिटर्न र एक्सपेन्सेस निकाल्ने पार्टलाई गराउँछु अर्को हप्ताको क्लासमा। अब यो 1 देखि 8 सम्म 12 भइहाल्यो, 11 कति 7 को पनि कति भइहाल्यो। अब 22 23 24 यो पनि प्र्याक्टिस गरेर आऊ। सर त्यो 8 नम्बरको पनि अलिकति भनिदिनु न। क्वेशन नम्बर 8 मा रिटर्न सोधेछ होला, त्यसलाई म अर्को क्लासमा राख्छु। लोड भर्सेस नो लोड फन्ड। यस क्वेशन नम्बर 8 मा यसमा के पनि छैन। हेर त, दुईटा फन्ड दिएको छ, फ्युचर भ्यालु निकाल्नु पर्ने। यहाँ हेर, लोड फन्ड एउटा नो लोड फन्ड। इन्भेस्टमेन्ट भनेर दिएको छ दुईटैको लागि 1000। एनुअल एचपिआर दुईटै फन्डको लागि 15% र 12%। फ्रन्ट इन लोड फी, लोड फन्ड को लागि 8%, नो लोड फन्ड को लागि 0। बैक इन फी, रिडेम्पसन फी, लोड फन्ड को लागि 0, नो लोड फन्ड को लागि 1%। यसरी दुईटा फन्ड दिएको छ। दुईटा फन्ड को छुट्टा छुट्टै इन्फर्मेसन हामीले टिप्यौं। अब हामीलाई सोधेको छ 8 मा which is the better investment by how much। कुन चाहिँ फन्ड बेटर इन्भेस्टमेन्ट छ र कति एमाउन्टले छ। हाम्रो क्याल्कुलेसन अफ फ्युचर भ्यालु अफ बोथ फन्ड आफ्टर 1 इयर। होल्डिङ पिरियड 1 वर्ष राख भनेर भनिरहेको छ। 1 वर्ष होल्ड गर्छ भने दुईटै फन्डको फ्युचर भ्यालु निकाल्ने र जसको फ्युचर भ्यालु बढी हुन्छ त्यो बेटर फन्ड र डिफरेन्स जति हुन्छ त्यतिले
हुन्छ भन्ने भन्छ। अब फ्युचर भ्यालु क्याल्कुलेसन गर्ने छौँ 1 वर्ष होल्डिङ पिरियड। आफ्टर 1 वर्षपछिको फ्युचर भ्यालु FB अफ लोड फन्ड इक्वल टु फर्मुला त्यही नै इन्भेस्टमेन्ट इन्टु 1 माइनस फ्रन्ट इन लोड फी इन्टु 1 प्लस SPR माइनस एनुअल कस्टको पावर यान इन्टु 1 माइनस ब्याक इन फी। जुन फी छ त्यो राख्ने, नभएको फी 0 राख्ने। इन्भेस्टमेन्ट भने अथवा 1000 इन्टु 1 माइनस लोड फी 8% छ फन्ड लोड फन्डको लागि 1 माइनस 0.08 इन्टु 1 प्लस SPR 15% छ 0.15 इन्टु हाम्रो एनुअल कस्ट छैन, एनुअल कस्ट नभएको 0 पावर 1 इन्टु 1 माइनस ब्याक इन फी यो पनि 0 छ फन्ड ए को लागि, लोड फन्डको लागि त्यसै 0। यो गर्दा 1058 फ्युचर भ्यालु निकाल्यो। त्यसैगरी फन्ड नो लोड फन्डको हामी फ्युचर भ्यालु निकाल्दैछौँ। नो लोडको लागि पनि हाम्रो फर्मुला त्यही नै, फर्मुला अनुसार हामीले भ्यालु राख्यौँ। इन्भेस्टमेन्ट भने अथवा 1000 इन्टु 1 माइनस नो लोड फन्डको फ्रन्ट इन लोड फी 0 छ 0 राख्यौँ इन्टु 1 प्लस SPR नो लोड फन्डको 12% छ 0.12 माइनस एनुअल कस्ट हाम्रो दिएको छैन त्यस कारण 0 राख्यौँ पावर 1 इन्टु 1 माइनस ब्याक इन फी नो लोड फन्डको लागि ब्याक इन फी 1% छ 1 माइनस 0.01 गर्दा 1108.80। अब लोड फन्ड भन्दा नो लोड फन्ड चाहिँ बेटर फन्ड रहेछ किनकि फ्युचर भ्यालु बढी आयो। कतिले बेटर छ भन्दा यो दुईटाको डिफरेन्स ₹50 point समथिङले बेटर देखिन्छ। अब डिसिजनमा हामीले राख्यौँ नो लोड फन्ड इज बेटर इन्भेस्टमेन्ट द्यान लोड फन्ड बाई ₹1108.80 माइनस 1058 गर्दा ₹50.8 ले यो बेटर छ है नो लोड फन्ड भनेर डिसिजन। सर यस भन। यो फ्रन्ट एन्ड र ब्याक एन्डको चाहिँ कसरी थाहा पाउने, मतलब यो क्वेसनले भनेकै हुन्छ नि, यो भन्दा त छ नि फ्रन्ट इन यति लाग्छ ब्याक इन यति लाग्छ, क्वेसनले नभनिकन त थाहै हुँदैन नि। होइन सर, यहाँ फ्रन्ट एन्ड भनेर त दिएको छैन त। लोड फी मात्र भन्यो भने फ्रन्ट इन, ब्याक इनको लागि ब्याक इन फी भन्छ अथवा रिडेम्सन फी भन्छ अथवा एक्जिट फी भन्छ। अहिले भर्खर हामीले डिस्कसन गरेको लोड फी मात्र भन्यो भने त्यो फ्रन्ट इन लोड फी भन्नु र लोड फी भन्नु एउटै। ब्याक इन फी भन्नको लागि ब्याक इन अथवा एक्जिट फी अथवा रिडेम्सन फी भन्नै पर्छ, त्यो भनेकै छ। हेर त सिमिलर 1% रिडेम्सन फी भनेको छ कि छैन त, हेर त। हजुर यस, रिडेम्सन फी एक्जिट फी अथवा ब्याक इन फी भन्नु एउटै, लोड फी भन्नु र फ्रन्ट इन लोड फी भन्नु एउटै। हुन्छ सर। ल यो अब जति सक्छ यसलाई प्र्याक्टिस गरेर पर्फर्मेन्सको बारेमा म अर्को क्लासमा गराउँछु। हस् सर, थ्याङ्क यू सर।